नमस्कार अनि स्वागत छ प्रिन्टर कनेक्सन स्पोकन ट्युटोरियलमा। यो ट्युटोरियलमा हामी सिक्ने छौं एउटा कम्प्युटरमा एउटा प्रिन्टर जडान गर्न। यो ट्युटोरियलमा म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 12.10 अपरेटिङ सिस्टम र क्यानन प्रिन्टर। म तपाईलाई छोटकरीमा एउटा कम्प्युटरका अंगहरुसँग परिचय गराउने छु। यो सीपीयू हो, मोनिटर, कीबोर्ड, माउस र प्रिन्टर। अब सीपीयू मा हेरौं। प्राय सीपीयू हरुमा केही यूएसबी पोर्टहरु अगाडि हुन्छन् र केही पछाडी हुन्छन्। अब हाम्रो प्रिन्टरमा हेरौं। प्राय प्रिन्टरको अगाडि वा माथि एउटा पावर स्विच हुन्छ र प्रिन्टरको पछाडी एउटा पावर स्लट र एउटा यूएसबी पोर्ट हुन्छ। एउटा प्रिन्टर एउटा कम्प्युटरमा जोड्न हामीले एउटा यूएसबी केबल प्रयोग गर्नुपर्छ। प्रिन्टरमा यूएसबी केबल जोडौं। अब केबलको अर्को टुप्पो सीपीयू को यूएसबी पोर्टमा जोडौं। अब हाम्रो प्रिन्टर कम्प्युटरमा जोडिएको छ। प्रिन्टरको पावर बटन स्विच अन गरौँ। अब हाम्रो कम्प्युटर प्रयोग गरी प्रिन्टर कन्फिगर गरौँ। अब डेस्कटपमा जाउँ। लन्चर बारको माथिल्लो बायाँपट्टिको ड्याश होम आइकनमा क्लिक गरौँ। सर्च बारमा टाइप गरौँ प्रिन्टिङ। प्रिन्टर आइकन देखिनेछ। यसमा क्लिक गरौँ। उबुन्टुका पुराना संस्करणहरुमा यसरी क्लिक गरौँ। सिस्टम, एडमिनिस्ट्रेसन र प्रिन्टिङ। अब प्रिन्टिङ डायलग बक्स खुल्छ। यसले देयर आर नो प्रिन्टर्स कन्फिगर्ड येट भन्छ। माथि बायाँ कुनामा एउटा हरियो प्लस चिन्ह सहितको एड बटन रहेको छ। यसमा क्लिक गरौँ। यसले न्यू प्रिन्टर डायलग बक्स खोल्नेछ। बायाँपट्टि कम्प्युटरमा जडान गरिएका प्रिन्टर डिभाइसहरुको एउटा सूची छ। यहाँ हाम्रो प्रिन्टर मतलब क्यानन प्रिन्टर छानौं र फरवर्डमा क्लिक गरौँ। अनि यसले स्वत ड्राइभरको खोजी गर्नेछ। म क्यान्सलमा क्लिक गर्नेछु। अब डायलग बक्समा चुज ड्राइभर अप्सन खुल्नेछ। प्राय अवस्थाहरुमा डिफल्ट विकल्पले काम गर्छ। मसँग एउटा क्यानन प्रिन्टर भएकोले यहाँ यो सूचीमा डिफल्ट छानिएको हुन्छ। अब फरवर्डमा क्लिक गरौँ। मोड्युल पेजमा मेरो प्रिन्टर स्वत पहिचान हुन्छ। यसलाई ब्राकेटमा रिकमेन्डेड ले जनाइन्छ। साथै ड्राइभर्स खण्डमा यसले मेरो प्रिन्टरलाई उपयुक्त ड्राइभर देखाउँछ। अब पुनः फरवर्डमा क्लिक गरौँ। अब हामीसँग हाम्रो प्रिन्टरको नाम र यसको स्थान मागिन्छ। म यसलाई डिफल्ट राख्छु र एप्लाई मा क्लिक गर्छु। हाम्रो प्रिन्टर सफलतापूर्वक हाम्रो कम्प्युटरमा जोडिन्छ। एउटा सन्देश देखा पर्छ। वुड यु लाइक टु प्रिन्ट ए टेस्ट पेज? प्रिन्ट टेस्ट पेज विकल्पमा क्लिक गरौँ। एउटा सन्देश सहितको पपअप देखा पर्छ। सबमिटेड टेस्ट पेज सबमिटेड एज जब र यसको नम्बर। ओके मा क्लिक गरौँ। पुनः प्रिन्टर प्रोपर्टिज डायलग बक्सको ओके मा क्लिक गरौँ। यो हाम्रो प्रिन्टरको टेस्ट प्रिन्ट हो। हाम्रो प्रिन्टर अब हाम्रो डकुमेन्टहरु प्रिन्ट गर्न तयार छ। म प्रिन्टर डायलग बक्स बन्द गर्छु। अब म छोटकरीमा एउटा डकुमेन्ट कसरी प्रिन्ट गर्ने देखाउने छु। एउटा डकुमेन्ट खोलौं अनि कन्ट्रोल र पी कीहरु एकै पटक थिचौं। प्रिन्ट डायलग बक्स देखा पर्छ। याद गरौँ, जडान गरिएको प्रिन्टर डिफल्टमा छानिएको हुन्छ।
यो डायलग बक्समा हामीसँग विभिन्न विकल्पहरु छन् रेन्जले हामीले प्रिन्ट गर्न चाहेको पेजको श्रृंखला छान्न दिन्छ त्यहाँ रेन्ज भित्र केही विकल्पहरु छन् अल पेजेस विकल्पले डकुमेन्टको सम्पूर्ण पेजहरु प्रिन्ट गर्छ करेन्ट पेज विकल्पले हालको पेज मात्र प्रिन्ट गर्छ पेजेस विकल्पले हामीले तोकेको पेजहरु मात्र प्रिन्ट गर्छ उदाहरणको लागि 3 देखि 4 सम्म अर्को कपिज भित्र भएका विकल्पहरु हेरौं कपिज विकल्पमा हामीले प्रिन्ट गर्न चाहेको संख्या दिनेछौं यदि हामीले कपिजमा 2 राख्यौं भने यसले छानेको पेजको 2 प्रति प्रिन्ट गर्नेछ र प्रिन्ट बटनमा क्लिक गरौँ यदि तपाईले आफ्नो प्रिन्टर सही तरिकाले कन्फिगर गर्नुभएको छ भने तपाईको डकुमेन्ट प्रिन्ट हुन सुरु गर्नुपर्छ यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं यो ट्युटोरियलमा हामीले सिक्यौं एउटा कम्प्युटरमा एउटा प्रिन्टर जोड्न प्रिन्टरको सेटिङ मिलाउन एउटा डकुमेन्ट प्रिन्ट गर्न र हामीले विभिन्न प्रिन्ट विकल्पहरुको बारेमा पनि सिक्यौं हामी तपाईलाई यो जानकारी उपयोगी रहेको आशा गर्छौं तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ spoken-tutorial.org/nmeict-intro सहभागिताको लागि धन्यवाद यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ म मन्दिरा थापा बिदा हुदैछु नमस्कार